तपाईँहरू सबैजनाले आजदेखि इनअर्ग्यानिक सब्जी नचलाएर आफ्नो खेतीबारीमा उब्जाएको अर्ग्यानिक सब्जी चाहिँ चलाउनु भयो भने हामीलाई केही हानि हुने छैन। र यो केही यो चाहिँ बन्दकोपीको बिरुवाहरू हो, मैले ल्याएर रोपेको होइन, यसलाई चाहिँ अर्ग्यानिक भन्छ, यसलाई इनअर्ग्यानिक भन्दैन, यो चाहिँ गाईको मल लाएर रोपेको हो। अब यसलाई इनअर्ग्यानिक भन्न मिल्दैन, यो अर्ग्यानिक चिज हो र यसलाई बजारमा लगेर बेच्यो भने राम्रो दाम बिक्छ। र अर्को थोक के हुन्छ भन्दाखेरि इनअर्ग्यानिक सब्जीमा चाहिँ बेसी नराम्रो चिजहरू हालेको हुन्छ, गाईको मल एकदम राम्रो होइन। अब इनअर्ग्यानिक सब्जीहरू चाहिँ प्रायः मान्छेले नखानु, आजदेखि आफ्नो आफ्नो घरमा एउटा बारी होस्, चाहे दुईवटा घर होस्, चाहे तिनवटा घर होस्, आफू आफूले खनेर मिहिनेत गरेर रोप्नुहोस्। आफूलाई खाने सब्जी आफ्नै घरमा निस्किन्छ, बजारमा गएर पैसा हालेर किनिबस्नु पर्दैन। र मैले अरू थोक पनि लगाएको छु, तपाईँहरूलाई सबै देखाउनु त नमिल्ला किनभने मैले भिडियो गर्दैछु, सबै देखाउनु थाल्दा त फेरि भिडियो नहोला, र पनि म कोसिस गर्छु तपाईँहरूलाई म सबै देखाउने। यहाँ हेर्नुहोस्, यो पनि त्यही कोपी हो, र यतापट्टि मैले नि अब निमेक मिहिनेत गरेर यति चाहिँ मैले सिमी रोपेको छु होइन, यो पनि बडा अर्ग्यानिक चिज हो, यसमा गाईको मलहरू हालेको छ होइन, फाल्टु मल केही मिसाएको छैन। पतातिर भन्छ नि युरिया मिसाएको आउँछ, युरिया हाल्छ, हामी त बस्तीको एउटा किसान मान्छे हो, हामीले युरिया हाल्नु ढाँट्नु पाप गर्नु मिल्दैन, किन हामी त एउटा गाईको मल हालेर रोप्ने मान्छे हो, हामीले आज युरिया पदार्थ उस गर्नु थाल्यौँ भने हानि त किन्ने मान्छेलाई हुँदैन, हामीलाई हुन्छ, फर्स्ट फलेको टिपेर खाने हामी नै हो, त्यसैले गर्दा हामीलाई हानि हुन्छ। आज सबैले इनअर्ग्यानिक छोडेर सबैले अर्ग्यानिक लाउने प्रयास गरौँ। र मैले जसरी नि सबैजनाले सब्जीहरू लगाइदिनुहोस्, यहाँ हेर्नुहोस्, यो चाहिँ सिपी हो, तलको जस्तो तलको चाहिँ सानैमा फल्ने हो, यो चाहिँ एकदम अग्लो गरेर फल्छ र यति भर्खर उम्रिँदैछ। तपाईँले देख्नु भएको फाम्फलको बिरुवा हो, हेर्नुहोस्। अन्त अरू पनि केही छ, यो हेर्नुहोस् है, यो केराबारी हो, यसले पनि हामीलाई धेरै फाइदा गर्छ। अरू पनि हेर्दै जानुहोस् म देखो, यहाँ हेर्नुहोस् यो फुल पनि मैले रोपेको हो, राम्रो छ, यो पनि हो, र म कहीँ नगएर अझै चार पाँच गरा छ सात गरा मेरो सब्जी रोप्ने प्लान छ, सब्जी रोप्ने जम्मा गसेको छु होइन, त्यसबाट पनि केही फाइदा हुँदो रहेछ। म त एउटा बिजनेसम्यान परेँ होइन, म त यहाँबाट सब्जीहरू रोप्छु, बजार लान्छु, सल्टर गर्छु होइन, अलिअलि हुन्छ। तपाईँहरू सबैजनाले कोही अब कोही काममै नभएको घरमै बसिरहनु भएको छ भने तपाईँहरूले यस्तो काम चाहिँ गर्नुहोस्, किनभने तपाईँलाई यसो अलिअलि खर्च आउँछ। यहाँ त के भन्नु, अब सबैले इनअर्ग्यानिक सब्जी छोडेर सबैले अर्ग्यानिक खाने कोसिस गरौँ। यति भन्दै मेरो यो आजको भिडियो यहाँ राख्दछु, थ्याङ्क यू। भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, फलोअर्स बढाइदिनु, सेयर पनि गरिदिनुहोस् है।